सो गाइज आज हामीसँग छ एससको है रिपब्लिक अफ गेमर रोग सिरिजको ल्यापटप चाहिँ हामीले इटी.com बाट लिएको इटी.com.np इटी कम्प्युटर प्राइभेट लिमिटेड काठमाडौँको सप हो है। अनि यो चाहिँ हामीलाई पोखराबाट ड्राइभर भएको छ है त। सो यसको बक्सको यस्तो छ, यस प्रकार छ है। यतातिर यो इन्फर्मेसनहरू लेखेको छ। यो चाहिँ तपाईँको i7 भेरिएन्ट हो। अनि यलआई भनेको चाहिँ एउटा मात्र लाइटनिङ हो र यलयु भनेको मोडल चाहिँ तपाईँको सबै फिचरहरू एडिसनल फिचरहरू भएको होला है त। यो G15 स्ट्रिक्स हो यो सायद है। तर यो कम्पनीबाट सिल भएर आएको छैन। मेबी एयरपोर्टमा मान्छेहरूले चाहिँ चेक गर्नको लागि चाहिँ खोलेको हुनसक्छ, त्यहाँको त्यो कस्टम्स अफिसरहरूले चाहिँ है। यसमा पनि रोगको ट्याग छ है गाइज। अनि यसभित्र चाहिँ ल्यापटप छ है त एक्चुअली। सो दिस इज ल्यापटप ट्याग। अब कोही ठगहरूले यसलाई मात्र बेच्छन् ल्यापटप भनेर है, ब्रान्ड न्यू भनेर। यसको यो मालसाल सब लुगाएर साइड लगाइदिनु। सो यस प्रकार छ। आई होप एकदम अपिलिङ छ होला यो है। यस्तो छ फ्रन्ट ट्याग, इन्फर्मेसनहरू यहाँ छ है। सबै इन्फर्मेसन यहाँ छ है त। यहाँ हेर्दाखेरि 1 TB SSD 16 GB जुनमा 8 GB इच ऊ लाग्छ है, ऱ्याम लाग्छ। अनि 1660 Ti ग्राफिक कार्ड हो, 240 हर्ज डिस्प्ले हो, अनि 15.6 इन्च हो फुल HD। वाट एल्स। अनि प्लास्टिक बिल्ड हो अफकोर्स है, गुड क्वालिटी प्लास्टिक बिल्ड। अनि एउटा गेमिङ ब्याग आउँछ, एउटा माउस आउँछ, अनि एउटा ल्यापटप आउँछ आफैमा। द्याट्स इट है त। यस्तो छ। रेगुलेसनहरू यो छ, यो सब रेगुलेसनहरू। ब्याट्री रेगुलेसन है एयरपोर्टको लागि। पहिला नेपालमा भन्दा पहिला चाहिँ अब यसको ब्यागको क्वालिटी हेरौँ है। मसँग अलरेडी ल्यापटप ब्याग छ, नभएको त होइन है। साइडमा बक्स हुँदो रहेछ खालको प्रोटेक्सनको लागि। यो एकदम कम्प्लिटली हलो छ, केही पनि छैन यहाँ है। सो यो सुपर प्रोटेक्सनमा आएको छ है त। यसको प्रोटेक्सनलाई रेटिङ दिनु पऱ्यो भने म 9 दिन्छु आउट अफ 10। प्रोटेक्सन एकदमै राम्रो छ है। सो यो सबै हलो छ, प्रोटेक्सनको लागि मात्र छ। अब बक्समा चाहिँ केही पनि छैन। ब्याग हेरौँ हामी। ब्याग कुन क्वालिटीको छ त? यस प्रकारको छ रिपब्लिक अफ गेमर भनेको। प्रोटेक्सन छ, नट ब्याड। लोगो छ रिपब्लिक अफ गेमर टु बी यु जोइन द रोग ग्रुप होइन। अनि भित्र पेनको लागि स्लटहरू छ, SSD हार्ड ड्राइभको लागि स्लट छ यसमा। अनि धेरै पाउचहरू छैन यसमा। यहाँ पनि रहेछ एउटा ठाउँ राख्ने ठाउँ है। सो यता चाहिँ चेन रहेछ, लुक्स लाइक यहाँ चेन छ जस्तो, तर चेन छैन। यसको पकेट यहाँबाट एक्सेसिबल छ है। सो ब्यागलाई म दिन्छु 7 दिन्छु म, बिकज आई हेभ सिन बेटर ब्याग देन दिस है। अनि यो यत्रो महँगो ल्यापटपमा चाहिँ फ्री आउनको लागि चाहिँ राम्रै हो। 7 दिन्छु म, 7.5 दिन्छु है त गाइस। बट ब्रान्डिङ एकदम राम्ररी भएको छ। यो रोग आरओजीको लोगो छ, एकदम प्रपरली हाइलाइटेड छ है। यहाँ पनि आरओजीको लोगो एकदम प्रपरली हाइलाइटेड छ। यो त्यस्तो प्रिन्टेड भन्दा पनि यो लिफ्टेड अप छ क्या यहाँबाट। अनि यहाँ पनि यस्तो साइनी पोइन्टमा रोग भनेर देख्न सकिन्छ है। सो फाइनल्ली हामी भित्रको कन्टेन्ट, बक्स कन्टेन्टहरू, ब्यागहरू सबै हेऱ्यौँ है। ब्यागको क्वालिटीदेखि लिएर है अरू यसको बक्स। अब यसलाई हामी गर्छौँ फाइनल्ली कस्तोमा आएको छ, केमा आएको छ त्यसपछि। यस प्रकारको छ है। फर्स्ट लुक चाहिँ यस्तो छ ल्यापटपको। ल्यापटप यो साइजको छ, 15.6 इन्च। पछाडि हेर्न सकिन्छ विन्डोज 10 जेन्युइन है। भित्र एकदम ल्यापटपको ऱ्यामको स्लटहरू एकदम देख्न सकिन्छ। मिन्स यो डस्टबाट एकदम ऊ छ, कनेक्टेडै डस्टबाट एकदम बचाउनु पर्ने देखियो यो फर्स्टमा है। किनभने भित्रको पार्ट्स डाइरेक्ट देखिएको छ, बट एयर इन्टेकको लागि हुनसक्छ है त यो।
धेरै जस्तो गेमिङ ल्यापटपमा चाहिँ हामीले यो एयर इन्टेकको लागि चाहिँ यस्तो भाल्भहरू भेन्टिलेसनहरू देख्छौँ है त, भेन्ट्सहरू देख्छौँ। अनि यहाँ चाहिँ डाइरेक्ट रकको जुन पहिलाको कप्पर हिट सिङ छ, कप्पर हिट सिङ छ है, यहाँ हेर्न सकिन्छ। RJ45 छ, HDMI छ, USB-C छ है, अनि फास्ट DC इन छ पछाडि डिस्टर्बेन्स फ्री एक्सपिरियन्सको लागि। अनि वाट एल्स यस प्रकार छ है त। यतातिर 3टा USB स्लट छ, SD कार्ड स्लट पनि छ कि स्पिकर होइन, स्पिकर होइन चाहिँ है त। सो स्लट्सहरू यही नै हो, USB-C, HDMI, 3टा USB अनलेप, 3टा कम्बो माइक्रोफोन एन्ड ज्याक है, यस्तो छ। यहाँ नै छ सुरुमै फिचरहरू। 15 भनेको 15 इन्च हो, 17 भनेको 17 इन्च हो है। अरू सबै स्पेक्स के सेम हो। 240 हर्ट्ज प्यानल हो डिस्प्ले LCD। त्यसको हामी चार्जरको एकदम हेभी छ, 180 वाटको चार्जर हुनुपर्छ यो, इफ आई एम नट रङ है। माई गड, यो त 230 वाटको चार्जर छ है त। अझै हेभी खालको चार्जर आएको छ हामीलाई, जुनमा रकको ब्रान्डिङ छ है, रिपब्लिक अफ गेमरको ब्रान्डिङ, एभ्रिथिङमा छ रिपब्लिक अफ गेमरको ब्रान्डिङ है। अनि अर्को हामीलाई दिएको छ पावर केबल, युकेवाला भर्सन दिएको छ, युके प्लग छ यसमा है। अनि विच इज बिन फ्युज्ड, विच आई लाइक है, तारको क्वालिटी राम्रै छ। अरू के छ म्यानुअल केही, अनि रिपब्लिक अफ गेमरको माउस होला यो, म्यानुअल छ, वारेन्टी कार्ड होला, विच वी नेभर युज है। अनि स्टिकरहरू पनि हुन्छ भन्ने सुनेको मैले, सो यिनीहरूको प्याकेजिङ चाहिँ अलिकति हलो टाइपको छ, कार्डबोर्डहरू धेरै छ है त चाहिने भन्दा, ताकि प्रोटेक्सन दिनको लागि चाहिँ धेरै हामीले कार्डबोर्ड देख्यौँ है त। यो सबै प्याकेजिङ चाहिएको भए चाहिँ यसैभित्र पनि आउन सक्थ्यो, ब्याग बाग है, एक्सेप्ट ब्याग। सो यो माउस हुनुपर्छ, लुक्स लाइक स्मार्ट वाच है, स्मार्ट वाचको जस्तो देखिरहेको छ। अफकोर्स माउस हो यो, हामीसँग वायरलेस माउस छ, अब वायरवाला छ माउस, तर अब गेमिङ सिरिज माउस हो, रक सिरिज। क्लिक गर्दाखेरि क्लिकी फिडब्याक एकदम राम्रो छ, ब्याट्री लाग्दैन है यसमा, किनभने यो USB-बाटै पावर छ। ड्युरेबल हुन्छ यो चाहिँ है, ड्युरेबल हुन्छ योवाला चाहिँ, कप्परको छ। हिटसिङमा जे युज गरे त्यही युज गरेको छ आई गेस। अनि यसको वायर क्वालिटी अफकोर्स राम्रो होला, स्क्रोल पनि राम्रो छ। बट मसँग इट्स बिन मोर देन 10 इयर्स मैले अब वायरलेसवाला माउस युज गरेर म युज टु भइसकेँ त्यसमा। अब म फेरि वायरवालामा सायद म जान सक्दिनँ होला ब्याक है। थ्याङ्क्स एसस फर सेन्डिङ दिस माउस है। यसमा पनि अब दिएको छ कसरी माउस चलाउने भनेर यताउता है। अब ल्यापटप अन गरौँ, ल्यापटपमा चार्ज छ कि छैन होला त, लेट्स सी। ल्यापटप सानै छ, 15 इन्चको जस्तो देखिँदैन टाढाबाट। सो 240 हर्ट्ज 3 मिलिसेकेन्ड रिफ्रेस रेटको प्यानल हो यो। अब किबोर्ड हेर्न सक्नुहुन्छ, एकदम तपाईँको गेमिङ टाइपको छ किबोर्ड है। अनि डिजिटल नम्बर पनि छ यहाँ है, हेर्न सकिन्छ। अब हामी पहिला टर्न अन गरौँ, यसमा यदि केही चार्ज बचेको छ भने छैन। सो हामी चार्ज गरेर यसलाई हामी अर्को भिडियो बनाउँछौँ। फिलहाललाई चाहिँ विल सी द किबोर्ड है, किबोर्ड हामी हेर्छौँ। एससको आर्मोरी क्रेटको लागि यहाँ डेडिकेटेड बटन छ, CPU फेनको लागि डेडिकेटेड बटन छ, माइक म्युटको लागि डेडिकेटेड बटन छ है। अनि म्याट फिनिस डिस्प्ले छ, एन्टी रिफ्लेक्टिभ डिस्प्ले छ है त। 15.6 इन्चको जस्तो एकदम देखिँदैन यो चाहिँ, इट लुक्स लाइक सो टाइनी। अनि 14 इन्चको जस्तो मेरो लाइक ल्यापटप HP ल्यापटप जस्तो देख्छ। अनि वाइफाई 6 हो यो, अहिले धेरै जस्तो ल्यापटपमा वाइफाई 5